subscribe and press the bell icon to never miss any update. यो जति रहन्छ उले अमेरिकाले यो संसदबाट पास गर भन्ने कुरालाई ल्याइरहन्छ त तथापि दलहरु एमसीसी पास गर्ने मोडमा छैनन् तर अब के रहन्छ भने गठबन्धन ब्रेक गर्नलाई एमसीसी एउटा आधार हुन्छ यो देशमा काम गर्नका लागि वातावरण बनाउनका लागि कुनै दलहरु पनि तयार छैनन् सबै के छ भने अरकालाई रोक्ने त्यस अनुरूपको लाभ कसरी उठाउने चाहे तपाईले हेर्नुस् अगाडि देखिको बत्ता समूह भन्नुस् यो यो भन्दा अगाडि बत्ता समूहलाई एउटा कुरा मैले मिडियामा भन्नै पर्ने के छ भने बत्ता समूहलाई जग्गा लीज गरेर दिने पक्षलाई चाहिँ प्रेमालले किन कारबाही गरेनन् त्यो त उहाँहरुको आफ्नो मेसिनरी हो नि हतियार किनेर हामीसँग शक्ति भयो देखि भारतले हाम्रो सीमाना मिच्छ उसँग उले पेट्रोल नदे हाम्रो छाक टर्दैन हामी प्रत्यक्ष र परोक्ष रूपमा अर्काको अर्थव्यवस्था चलाउने अर्काको राजनीति चलाउने अर्काको कूटनीति चलाउने राष्ट्रियता कसरी बन्ने अनि चुच्चे नक्साको कुरा उठाएर संसदमा लगेर हुन्छ मिडियामा भाषण गरेर हुन्छ नमस्ते स्वागत छ canada.nepal.com मा म छु मोनिका सिंह ठकुरी तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल हुनुहुन्छ पछिल्लो समय देशको राजनीतिक अवस्थालाई लामो समयदेखि उहाँले विश्लेषण गर्दै आइरहनु भएको छ र त्यो विश्लेषण काहीनकाही अहिले हामीले आएर मिलेको पनि पाइरहेका छौं गठबन्धनको सरकार छ गठबन्धनको सरकार अब निर्वाचनमा जानलाई कसरी अगाडि बढ्छ गठबन्धनको सरकारले एमसीसीलाई पारित गर्छ कि गर्दैन एमसीसीकै कारणले गठबन्धन टुट्छ जस्ता तमाम विषयमा कुराहरू उठिरहेका छन् त्यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ त्यो कुरालाई समेट्ने प्रयत्न गर्नेछौँ देशमा भइरहेको विभिन्न क्षेत्रहरूको विषयलाई पनि समेट्ने प्रयत्न गर्नेछौँ जस्तै मेडिकल क्षेत्र छँदैछ आफ्नो ठाउँमा विभिन्न काण्डहरू भए जस्तै ओम्नी काण्डहरू लगायतका बतास समूहका काण्डहरू विभिन्न काण्डहरू भए त्यस विषयमा उहाँको विश्लेषण के रहनेछ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ र तमाम समसामयिक राजनीतिक विषय र अब आउँदै गरेको निर्वाचनको विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ स्वागत गरौँ canada.nepal.com विष्णु दाहाल स्वागत छ canada.nepal.com धन्यवाद आरामै हुनुहुन्छ ठीक छ हजुर अलिकति अहिले यति बेलाको विषयलाई सर्वप्रथम त सुरुवात गर्छु होइन जस्तो भनौँ न स्थानीय तहको निर्वाचनहरूको कुरा आइरहेको छ निर्वाचनको कुरा छ होइन यो विषय झन् पेचिलो बनेको जस्तो देख्छु म चाहिँ तपाईँ कसरी देख्नुहुन्छ यो विषयलाई अब के हुन्छ स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ यद्यपि समय कहिले गर्ने भनेर समय निर्धारण भएको छैन होइन के हुन्छ समयमै हुन्छ फेरि यता अब अन्य निर्वाचनहरू पनि गर्नुपर्ने अवस्था आउने होला होइन के हुन्छ अहिले मुनिकाजी ठ्याक्कै हेर्दा के छ भने स्थानीय तहको निर्वाचनमा पनि जस्तो पहिले तिन चरणको निर्वाचन भयो नि जस्तो सुरुमा एउटा वैशाखतिर रह्यो होइन त्यसपछि वैशाख एउटा सिलसिला निर्वाचनको स्थानीय तहकै निर्वाचनको पनि एउटा समस्या देखिन्छ त्यो त्यसभित्र कसलाई चाहिँ कट अफ डेट मान्ने के जस्तो एकैचोटि अहिले निर्वाचन गरौँ भने स्थानीय तहको निर्वाचन त वैशाखमा गर्ने वैशाख मसान्तभित्र गरिसक्यो जेठ पाँचबाट नयाँ नेतृत्व त दिने तर जेठ पाँचको नेतृत्वले फेरि के हुन्छ भने अघिल्लो निर्वाचितहरूको पनि त्यो चार महिनाको समय चाहिँ उसले ओभरल्याप गर्छ कि त्यो आफैमा एउटा प्राविधिक रूपले त्यो कसरी गर्ने भन्ने एउटा छ होइन यो अहिलेको पेचिलो विषय यो देख्छु एउटा अर्को कुरो चाहिँ संसद चल्ने देखिन्न संसद चल्ने नदेखिएपछि के समस्या छ भने यो संसद विघटन गर्नुपर्ने विकल्प छ कि त संसद चल्नुपर्छ संसदले बिजनेस पाउनु पर्यो संसद सांसदहरूले चाहिँ जस्तो यत्रो जनप्रतिनिधिहरूको अधिकारलाई चाहिँ दलहरूको केही स्वार्थका बिचमा चाहिँ के भयो त भने कुण्ठित गर्ने कुराहरू रह्यो कसैलाई जुङ्गाको लडाइँ होला कसैलाई चाहिँ सत्ताको दाउपेच होला त्यसले पनि के छ भने संसद आफै चाहिँ दलहरूको छायाभित्र छ त्यसले पनि एउटा समस्या देख्छु अर्को समस्या मैले देखेको चाहिँ एमसिसी पेचिलो छ यो संसद रहेसम्म एमसिसीको कुरा दलहरूले पहिले गिजोले धेरै एमसिसीलाई चाहिँ आवश्यकताभन्दा धेरै आफै उचाल्ने काम दलहरूले गरे जनताहरू भड्काएर अहिले दलहरूलाई त्यसैको समस्या देख्छु एउटा यो देख्छु
अब अर्को चाहिँ तपाईले भन्नुभएको पछिल्लो घटना चाहिँ गठबन्धन भित्रको खटपट एउटा देखिन्छ प्रतिपक्षी र सरकार अथवा सत्तापक्षी कांग्रेसको बीचमा चाहिँ के छ एक खालको निकटता बढ्दै गएको हो कि भन्ने देखिन्छ त्यसमा राष्ट्रपतिले मध्यस्थ गरेको हो कि यी घटनाहरू चाहिँ छन् अब यो बीचमा हाम्रो देशको राजनीतिक सुदूर भविष्य कसरी जान्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा छ तपाईले राष्ट्रपतिको विषय उठाउनु भयो जस्तो भन्नु न अहिले राष्ट्रपतिको विषयमा पनि विवाद चलिरहेको छ राष्ट्रपतिले पत्रचार नगर्नु पर्ने जस्ता कुराहरुमा पनि आइराखेको छ खासमा यो के हो एउटा प्री प्लान्ड हो या राष्ट्रपति ज्यू देउवा ज्यू ओली ज्यूको एउटा समग्र रूपको मिश्रण हो के हो खासमा कि राष्ट्रपतिले त्यो गर्नै नहुने थियो नगरेको कुरालाई नगर्न मिल्ने कुरालाई गर्नु भएको हो या संविधानले दिएको कुरालाई गर्नु के हो खासमा किन झन् पेचिलो बनाएको अहिलेसम्म गठबन्धनको सरकार आएदेखि चाहिँ राष्ट्रपति संस्था विवादमा तानिएको थिएन पत्रचार गर्ने बित्तिकै राष्ट्रपति संस्था विवादमा तानियो म अहिले के देख्छु भने यो जस्तो सबै इन्स्टिट्युसनहरू इन्स्टिट्युसनल स्पिरिट भित्र छैनन् एउटा हैन सबैले शक्तिका लागि आफ्नो हरकत र कोसिसहरू चाहिँ छोडेका छैनन् चाहे त्यो संसद भनौँ चाहे दल भनौँ चाहे सरकार भनौँ चाहे राष्ट्रपति कार्यालय भनौँ मलाई यो पछिल्लो यो कुरा चाहिँ कहाँसम्म जोडिन्छ भने जब राष्ट्रिय सभाको निर्वाचन भन्दा अगाडि त मैले अगाडिदेखि पनि यो कुरा त आफूले भन्दै आएको छु राष्ट्रिय सभाको निर्वाचनपछि गठबन्धनको इक्वेसन यही हुँदैन त्यसोभन्दा धेरै मान्छेले पत्याएनन् होइन विश्वास पनि गरेनन् र अन्तत राष्ट्रिय सभा पछिबाट के हो भने राष्ट्रिय सभा चाहिँ एउटा पोइन्ट हो जस्तो सरकारको नीति तथा कार्यक्रममा देउबालाई जस्तो पार्टीकै कुरा गर्दा धनराज गुरुङ लगायतकाहरूले यो गठबन्धन बोक्दा बोक्दा कङ्ग्रेसको काँधै गनाइसक्यो भन्नेसम्मको कुराहरू आउनु भनेको त्यहाँ के भने एउटा त सरकारको नेतृत्व कार्यक्रम गठबन्धनहरूले त्यसमा सरकारलाई फ्रिली शेरबहादुर देउवालाई काम गर्न दिएको देखिन्न एउटा जस्तो बजेटकै कुराहरू छ आर्थिक अवस्थाहरू एकदम आर्थिक सूचाङ्कहरू त्यति सकारात्मक छैनन् तथापि देशले लिनुपर्ने बाटोहरूमा कुनै पनि कोसिस छैन विकास बजेटहरू हेर्नुहोस् यति धेरै छ नि खर्च नभएर साधारण हाम्रो चाहिँ साधारण खर्चले मात्र चलिरहेको देखिन्छ यी यस्ता विकासका जुन संविधानका स्पिरिटका कुराहरूमा दलको सरकारको जुन रवैया त्यो नै विपरीत छ क्या त्यसले गर्दा यो सधैँ यसरी चल्दैन कि एउटा लिमिटसम्म चल्छ त्यसपछि त्यसले धान्न सक्दैन अनि त चुडिन्छ भन्ने सिद्धान्तका आधारमा चाहिँ हामीले लास्ट इलास्टिसिटीको सिद्धान्तका आधारमा यो कुरा हामीले भन्यौँ होइन अब यसले गर्दा के भने गठबन्धनमा के गाह्रो छ भने अब यहाँ हेरौँ है गठबन्धनको कङ्ग्रेस तत्काल निर्वाचन चाहने ऊ जस्तो आवधिक निर्वाचनबाट भाग्यो भने त लोकतान्त्रिक अभ्यास बलियो हुन्न भन्ने मान्यता राख्ने पार्टी गठबन्धनको एउटा घटक छ कहिले पनि निर्वाचन चाहिँ निर्वाचनले अभिमत दिएको कुरामा अर्धसहमति मान्ने माओवादी छ ऊ त पार्टीको कम्युनिस्ट एकतामै विश्वास गर्छ नि होइन अर्को समाजवादी भन्ने हाम्रो जस्तो एमालेएसहरू छन् उनीहरू चाहिँ संसदीय व्यवस्था आदि ठिक पनि भन्छन् आदि फेरि साम्यवादमा जानुपर्छ पनि भन्छन् प्रचण्डको पार्टी त पुरै साम्यवादमा जानुपर्छ यस्तो यो त हाम्रो ढाडमा टेकेर टाउकोमा हान्ने यो त रणनीतिक चाल मात्र हो अन्तिममा चाहिँ कम्युनिस्ट राज्य कम्युनमै लानुपर्छ सबैलाई सबै राज्य प्रणाली चाहिँ पार्टीले नै कब्जा गर्नुपर्छ भन्ने रणनीति बोकेकाहरू एउटै डाइरेक्सनमा हिँड्छन् भनेर कल्पना गर्नु जस्तो विपरीतहरूको एकता भन्छौँ नि हामी होइन विपरीतहरूको एकता चाहिँ लामो जाँदैन यसको यो गठबन्धनको एउटा निश्चित उद्देश्य थियो त्यो केपी ओलीको विकल्प मात्र थियो त्यो विकल्पको रूपमा प्रस्तुत चाहिँ भयो तर यसले मौजुदा अहिलेको देश विश्व परिवेशका जुन समस्याहरू जति छन् नि देशमा त्यसका समाधान दिनको लागि यो पर्याप्त चाहिँ होइन भन्ने चाहिँ उसको आफ्नै कामले देखायो होइन अब म ठ्याक्कै तपाईँले भन्नुभएको कुरालाई अब कहाँनिर आएर हेर्छु भन्दा ए सरकारमा भएको कङ्ग्रेस र प्रमुख प्रतिपक्षी जो सरकारलाई अब्स्टेकल गरेको बिचमा चाहिँ नजिक अलि निकटता बढ्दै गएको हो भन्ने चाहिँ देखियो कसरी देखियो भने एउटा त के रह्यो भने निर्वाचन स्थानीय निकायको निर्वाचनको सन्दर्भमा एउटा अर्को एमसिसीको सन्दर्भमा पनि हो किनभने
प्रमुख प्रतिपक्षी दलले एमसीसी सदनमा टेबल गरे हामी सहयोग गर्छौँ भनेको छ भन्नुको कुरा के हो भने त्यो गठबन्धन एउटा रणनीतिक रूपले ब्रेक गर्नलाई भए पनि हुनसक्छ एउटा चाहिँ अर्को कुरा के छ भने एमसीसी कङ्ग्रेसले बोक्यो भने उसको 10 लाख जति समानुपातिक मत कम हुन्छ जसले एमसिसी बोक्छ किन जनता एमसिसीको विपक्षमा छन् हो यो कारणले गर्दाखेरि चाहिँ रणनीतिक रूपले एमसिसी मार्फत उसको समानुपातिक मतलाई चाहिँ घटाउने रणनीतिमा चाहिँ एउटा यो देखिन्छ एमाले पनि त्यो रणनीतिभित्र पनि छ यो अब गठबन्धनभित्र पनि यो छ कि किनभने आफू त्यो एमसिसीमा पास गर्न चाहिँ एक हिसाबले तयार छन् होइन किनभने अमेरिकालाई त कोही नेताले चाहिँ हामी एमसिसी पास गर्दैनौँ त भनेका छैनन् सबैले पास गर्छौँ भनेका छन् तर पास गर्ने प्रक्रियामा जानलाई रुचाउँछन् गठबन्धनमै कहिले समिति देखाउँछन् कहिले प्रतिवेदन देखाउँछन् भनेको यो आफैमा गिजोलेका आफैले हुन् तसर्थ एउटा यो तत्त्व रहन्छ अर्को कुरा के छ भने स्थानीय तहको निर्वाचनसँगै जोडिने यो अब एमसिसी यो सदन हुन्जेल एमसिसीको विषय आइरहन्छ क्या किनभने एमसिसी भनेको धेरै बाह्य शक्तिहरूले लगानी गरेर सहायता गरेर चुनाव खर्च लिएर जितेका सांसद धेरै हो जस्तो हामी जस्तो सुनिरहेछौँ नि होइन देवाजीले एमसिसीको लागि एकदम खुलेर एमसिसी पास हुनुपर्छ भनेर भन्नुभएको छ होइन अब विभिन्न अन्य नेताहरूले पनि अब त आफ्नो आधिकारिक धारणाहरू पनि राख्दै हुनुहुन्छ राखिसक्नु पनि भएको छ सामाजिक सञ्जाल मार्फत तर यता प्रचण्डजी चाहिँ एमसिसी पास गर्ने पक्षमा देखिनु हुँदैन त्यो कारणले गर्दा पनि सभामुखलाई टेबल गर्न नदिने प्रचण्डको रणनीति देवाजीले चाहिँ टेबल गरे हुन्थ्यो भन्ने चाहिरहनु भएको छ यही कारणले पनि एमसिसी ब्रेक एमसिसीकै कारणले गर्दा नि गठबन्धन ब्रेक हुन्छ भन्ने कुरा तपाईँले पनि भन्नुभयो अन्य विश्लेषकहरूले पनि भनिरहनु भएको छ होइन अब अलिकति मैले बुझ्न नसकेको कुरा चाहिँ खासमा के भन्दा प्रचण्डजी एमसिसीको खिलाफमा पनि हुनुहुन्न सपोर्टमा पनि हुनुहुन्न समर्थन गर्न पनि चाहिरहनु भएको छैन खुलेर अहिले देवबाजीलाई एकदमै बढी प्रेसर छ एमसिसीको लागि होइन यता ओलीजीले पनि तपाईँ गठबन्धन ब्रेक गरेर आउनु म एमसिसीलाई समर्थन गर्छु भन्नुभएको छ खासमा यो कसको व्यक्तिगत स्वार्थका निमित्त चाहिँ यो एमसिसी घुमेको र गठबन्धनको सरकार घुमेको यो भित्रको भित्री स्वार्थ चाहिँ कसको छ खास यस्तो छ सबैलाई तितो लाग्छ यथार्थ के हो भने निर्वाचनमा सहयोग छ नि जस्तो यी प्रतिष्ठानहरू छ नि सबैका सबै दलहरूका प्रतिष्ठानको सा हिसाब सार्वजनिक गर्ने हो भने एमसिसीले कति लगानी गरेको छ सांसद बनाउनु भन्ने कुरा प्रष्ट हुन्छ मैले एक तथ्यपरक भन्दैछु कसैले यो प्रतिष्ठान दलसँग जुन आबद्ध छ नेताको नाममा भएका प्रतिष्ठानहरूको आम्दानीलाई प्रष्ट हिसाब किताब सार्वजनिक गरिदियो भने त त्यसपछि थाहा हुन्छ कि जो धेरै अहिले के छ भने जो एनजिओ आइएनजिओमा जागिर धेरै खान्छ त्यसले एमसिसीको धेरै विरोध गर्छ जस्तो ए जस्तो लेफ्टहरू लेफ्ट विङ्सहरू छन् जुन एमालेसँग नेकपा एससँग भएकाहरू चाहिँ सबभन्दा बढी कहाँ छन् एनजिओ आइएनजिओमा छन् कि सबभन्दा बढी विरोध उनीहरू गर्छन् कि एउटा यो बायोनरी अपोजिसनमा चाहिँ यो देखिन्छ जो सत्तामा हुन्छ एमसिसीको खिलाफ पक्षमा हुन्छ विपक्षी हुने बित्तिकै त्यसको खिलाफमा जान्छ किनभने जनमतलाई चाहिँ आफूतिर आकर्षित गर्नको रणनीति हो तसर्थ सबैले जस्तो हिजो सरकारमा हुँदा केपी शर्मा ओलीले पनि एमसिसी पास गर्नु भनेकै हो देवाल जतिको खुलेरै भने हुन् अहिले शेरबहादुर देवाल हुनुको यो संसद रन्जेलसम्म एमसिसीको विषय चाहिँ गिजोलिरहने हुनाले मैले यही कारण नै सुरुमै यो एमसिसीले यो संसद विघटनको बाटो लान्छ भन्दा ओलीले दुईचोटि गरे अब अन्तत गत के हुन्छ भने पार्टी जोगाउनु पर्ने र जनमतहरूलाई चाहिँ आफूसँग राख्नका लागि देवालले पनि अन्तत गत यो संसद विघटन गर्नै पर्छ यसो छ अब हो तसर्थ अब राष्ट्रपतिले अहिले मैले भने नि मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर अब एमसिसीका पक्षधरहरू भनेर जुन आउने छन् नि एमसिसी चाहिँ तथापि शेरबहादुर देउवा र केपी ओलीले पनि यो एमसिसी पास चाहिँ गर्दैनन् किन गर्दैनन् भने जनमत त विपक्षमा छ नि त कि निर्वाचन त पर्सी छ भनेको सबैको रणनीति के हो भने बाह्य शक्तिहरूलाई चाहिँ हामी एमसिसीको पक्षमा छौँ भन्ने कोही विपक्षीमा छौँ भने हो अब यहाँ मैले क्रिटिकली उठाउन खोजेको कुरो चाहिँ एमसिसी राष्ट्रहितमा छ छैन भन्ने हो नि म एमसिसीको पक्षमा र विपक्षमा हो र राष्ट्रिय एजेन्डामा जस्तो विदेश नीति चिनसँग भारतसँग र बाह्य दक्षिण एसियाका देशहरूसँगको र प्राकृतिक स्रोत साधनसँगको आफ्नो धारणा पार्टीले बनाउन लगाए खोइ त्यो सँगको विषय जान्ने मान्छेहरूको पार्टीको नेताहरूको कति अन्तर्क्रिया हुन्छ र सबै ठेकदार अनि ठेकापट्टा दलालहरूको त्यो एउटा सर्कलसँग भन्दा बाहेक नेताहरूको उठबसै हुँदैन उसले त्यो विषय बुझेकै छैन अनि त्यो विषय ठिकी बेठिक भन्ने कुरामा त अनि बाह्य शक्तिले के हुन्छ आफ्नो स्वार्थका लागि चाहिँ के गर्छ उचालिदिन्छ नेताले हो भन्छ अब म ठ्याक्कै कन्क्लुजन गरेँ एमसिसीमा धेरै अब धेरै बोल्नु पनि छैन यो धेरै गिजोलीको विषय हो एमसिसीका कारणले पनि यो संसद विघटन गर्नुपर्छ किनभने
यो जति रहन्छ उसले अमेरिकाले यो संसदबाट पास गर भन्ने कुरालाई ल्याइरहन्छ त तथापि दलहरू एमसिसी पास गर्ने मुडमा छैनन् तर अब के रहन्छ भने गठबन्धन ब्रेक गर्नलाई एमसिसी एउटा आधार हुन्छ यो देखिन्छ किनभने भर्खर आज आयो समाचार कि चिनियान पक्षले प्रचण्डसँग भर्चुअल बैठक गरेर छ स्थानीय तह र एमसिसीको विषयमा भनेको छ होइन उनको यो त सबै रणभूमि भयो कि अब जस्तो हामीले राष्ट्रिय स्वार्थमा भन्दा नि अरूको स्वार्थका लागि चाहिँ हाम्रा नेताहरू चाहिँ त्यो एजेन्डा बोकेर सधैँभरि हिँड्ने भए अब तसर्थ यो विषयलाई विषयान्तर गर्नुपर्छ अब र जति सक्दो मैले त्यस कारण त भने स्थानीय तहको निर्वाचन सँगै निर्वाचन जोड्ने कारण नै एमसिसीले संसद विघटन हुन्छ त्यसलाई चाहिँ स्थानीय संसद जोड्छन् भन्ने मेरो आधार अब त्यसको अर्को आधार पनि के देख्छु भने जब शेरबहादुर देउबा बालकोट जानु भने आफै ओलीसँग चाहिँ संसद खुलाउनेका लागि हो त्यो विषयमा वान टु वान वार्ता भयो त्यो वार्ताको निष्कर्ष के हो भने ओलीले एउटा के प्रस्ताव राख्यो भने माधव नेपालको साइज सानो बनाउँछ ओलीलाई त अरू त ओलीलाई कोही केही पनि छैन त्यसो हुनाले उसले अस्तित्व ओलीले माधव नेपालको अस्तित्व स्वीकार नगरेका कारण संसद अवरुद्ध भएको हो नि त्यो त सत्य हो भन्नाले संसद खुलाउने कुरामा माधव नेपालको अस्तित्व स्वीकार नगर्ने भएपछि गठबन्धनमा आफू हुँदा शेरबहादुर देउवालाई त्यो कठिन भयो तसर्थ दुईवटाको सब ओलीले के प्रस्ताव राख्यो भने थ्रेस होल्डको दायरा बढाइदियो जति थ्रेस होल्ड छ नि त जुन समानुपातिकको सांसदको थ्रेस होल्ड बढाइदिने प्रति सिटलाई बढाइदिने बित्तिकै माधव नेपालको सिट घट्छ एउटा समानुपातिकको सिट देउवाले राष्ट्रपति मार्फत के माग्यो भन्दा 76.5 को सरकार छ 76.5 को सरकारले त विघटन गर्छ विघटन गरेपछि ओलीले अथवा नेकपा एमाले 76.3 अन्तर्गत त्यो सरकार बनाउनु कोसिस नगर्नु पर्यो यसमा लिखित सहमति या विटनेसमा चाहिँ सहमति भयो भने संसद विघटन गरेर निर्वाचनमा जाने निर्वाचनमा जान सङ्कल्प प्रस्तावको लागि चाहिँ गठबन्धन तयार गराउने शेरबहादुर देउवाले कन्भिन्स गरेर अथवा प्रेसर गरेर यही कुरामा ओलीले समर्थन गर्ने भनेको चुनावी सरकार बनाएर स्थानीय तह र सङ्घीय निर्वाचन एकैचोटि गर्ने चाहिँ खास प्रस्ताव हो त्यसैको होमवर्क स्वरूप प्रधानमन्त्रीले राष्ट्रपति भेटिरहने राष्ट्रपतिले लिखित बुँदाहरू दिने ओलीका कुरा चाहिँ ओलीको कुरालाई प्रचण्ड मार्फत शेरबहादुर देउवाले चाहिँ स्थानीय तहको निर्वाचनलाई चाहिँ वैशाखमै गर्ने कुरामा ल्याउने यी कुराहरू चाहिँ यो सबै घटनाक्रमहरू चाहिँ त्यो अनुरूप अगाडि बढेको भन्ने चाहिँ मेरो भनाइ तर फेरि अर्कोतिर एउटा कुरा छ नि ओलीजीको माग चाहिँ सभामुख हटाउने त्यसपछि गठबन्धन ब्रेक गर्ने भन्ने माग छ भन्ने कुराहरू सुनिराखिएको छ कतिको सम्भव होला यो यसो छ जब संसदै विघटन गर्न तयार भएपछि नि जस्तो तिनवटा इन्स्टिट्युसन एउटा संसद खाली भएपछि सभामुख यो बिना सिपाहीको सेनापतिको अर्थ रहेन त्यसले हिट गर्ने अर्को ठाउँ भनेको राष्ट्रपति थियो राष्ट्रपति इन्स्टिट्युसन पनि छिटै निर्वाचन हुन्छ राष्ट्रपति संस्था पनि अर्को अपडेट भएर आउँछ भनेको अर्को त बाँकी सरकार छ क्या जुन हामीले कार्यपालिका न्यायपालिकाको कुरा अलग छ त्यहाँ पनि विवाद छ होइन अब यही त्यो विवाद पनि यही परमादेशको सरकार मान्ने कि नमान्ने भन्छ भनेको यो हाम्रो समग्र राजनीति चाहिँ यतिसँग गिजोलियो नि जसले चाहिँ के हो भने आफ्नो अस्तित्व हैसियत काम र कर्तव्य नै एक्लै अर्कालाई भुल्यो कि अर्काको काम र कर्तव्यमाथि चाहिँ हस्तक्षेप बढी भयो कि एउटा संस्थाले अर्काको संस्था तसर्थ के भयो भने यो समन्वय गरेर अगाडि जानुपर्ने कुरामा चाहिँ के रह्यो भने एक्लै अर्कालाई चाहिँ आफ्नो छायामा राख्न खोज्ने आफूले नियन्त्रण गर्न खोज्ने हो यसले के रह्यो भने हाम्रो यो समग्र व्यवस्थाले एउटा स्पिरिट गुमाइसकेको अवस्था चाहिँ देख्छु अब अर्को फेरि विवादास्पद हुन्छ यो विषय तर के छ भने एकातिरबाट पब्लिक सरकार संसद र दलहरूसँग चाहिँ जति धेरै पब्लिक सेन्टिमेन्ट चाहिँ बिस्तारै लुज हुँदैछ यसको विकल्पको रूपमा चाहिँ व्यवस्था विकल्प या पात्र विकल्प होइन यसमा चाहिँ के छ भने के कोहीले धर्मको एजेन्डाहरू उठाइरहेछन् कसैले राजाको कुराहरू बोकिरहेछन् हो यो चाहिँ के हो भने त्यसले पनि के इन्डिकेट गर्छ भने यो व्यवस्था दलहरू लिएर यो संसदीय अभ्यासहरू चाहिँ त्यो नियमअनुसार विधिको शासनअनुसार नगरेका कारण चाहिँ त्यो प्रेसर ग्रुपको रूपमा चाहिँ उठेका कुरा हुन् अब यी हाम्रो दलको नेताहरूले यो विषयमा उहाँहरूलाई यति ठुलो घमण्ड छ यति धेरै बाह्य शक्तिहरूले चाहिँ उचालेका छन् र उचालेको कुरामा उहाँहरू यति ढुक्क हुनुहुन्छ कि बाँकी हुन्न जनताहरू यति धेरै पिल्सिएका छन् कि जाने ठाउँ छैन हिजो आफैले हटाएको संस्था फेरि पुनर्वाली गर्न पनि सक्दैनन्
यसर्थ एकदम अप्ठ्यारोमा छन् नेताहरूले चाहिँ विवेक गुमाए भन्ने चाहिँ मेरो बुझाइ जस्तो भनौँ न अहिले सभामुखको कुरा गरेँ मैले एकछिन अगाडि होइन नेताहरूको आफआफ्नो छ तपाईँले भनेको जस्तो उनीहरूले स्ट्यान्ड लिन नसकेको अवस्था छ होइन पछिल्लो समय देशको राजनीतिक अवस्था दिन प्रतिदिन पेचिलो भएको छ त्यो सबैलाई थाहा नै छ होइन तर सभामुख जस्तो प्रधान न्यायाधीश जस्तो राष्ट्रपति जस्तो संस्थाहरू विवादमा आउँदाखेरि देशमा चाहिँ कस्तो किसिमको सङ्कटहरू निम्तिन्छ देशले कस्तो किसिमको सङ्कटबाट चाहिँ अब सामना गर्नुपर्छ किनभने हाउस चलेको छैन सभामुखको काम छैन तपाईँले भनेको जस्तै राष्ट्रपति संस्थालाई फेरि पनि उहाँले जसरी आफ्नो पत्रचार गर्नुभयो देउबाजीलाई पत्रचार गरेको विषयलाई लिएर फेरि एउटा विवादमा ल्याइएको छ न्यायाधीशको विषय केही समय अगाडि प्रधान न्यायाधीशको विषय केही समय अगाडि गठबन्धनको सरकार आउने बित्तिकै हामीले देखि नै हाल्यौँ होइन कस्तो किसिमको सङ्कट निम्तिन्छ अब यस्तो देखिन्छ जस्तो हामीले हेरौँ हाम्रो शरीरको पार्ट्सहरूले छ नि सास लिनुपर्नेले चाहिँ सास नतान्ने हिँड्नुपर्नेले नहिँड्ने होइन जुन काम गर्नका लागि जुन अङ्गहरू बनाइएको छ नि त्यसको समन्वय छ अर्को अङ्गसँग के यसले बिस्तारै के हुन्छ भने त्यो आफू डिफङ्क्ट हुँदै जान्छ अर्कालाई पनि त्यसले प्रभाव पार्दैछ हामी अहिले यही कुरा उठायौँ नि होइन अब यसमा एउटै कुरो के छ भने जो यो पदमा राजनीतिको अपव्याख्या भन्छु क्या म चाहिँ हाम्रोमा राजनीतिलाई कसरी व्याख्या गरियो भने जुन पार्टीको प्रतिनिधित्व गरेर जाने बित्तिकै त्यो पार्टीले अराएका काम गर्नलाई चाहिँ राजनीति भनेर बुझियो कि त्यसलाई चाहिँ अझ गुट भनौँ अझ जुन पार्टीको सिटबाट जानेले जुन गुटको प्रतिनिधित्व गर्छ त्यो गुटको काम चाहिँ सबै गर्यो भने चाहिँ त्यो आहा कस्तो राम्रो राजनीति गर्यो भन्ने भयो तर राजनीतिको दायरा चाहिँ त्यो खालको सङ्कीर्ण सोच होइन समग्र 2 करोड 90 हाराहारी 90 लाख जनताहरू र यसको यो भूगोल र यसको स्पिरिटलाई छ नि मानेर गर्ने व्यवहार सबैलाई सबैले अपनत्व फिल गर्ने कुरा चाहिँ राजनीति हुन्थ्यो कि अब मैले के देखिरहेको छैन भने म यो बेला बेलामा उठाइरहेको छु पञ्चायतकालीन अर्थव्यवस्थाका अवयवहरू बोकेर हामीले यो 46 पछिको र 62 पछि चाहिँ गणतान्त्रिक मुलुक र यो हामीले शासकीय स्वरूप कसरी फेर्छौँ कि जबकि प्रत्येक संरचना फेर्नका लागि रिसोर्सेस चाहिन्छ अर्थ जोडिन्छ उत्पादन व्यवस्थाहरू हामीले भन्यौँ नि होइन उत्पादन व्यवस्थाहरू दिनानुदिन के छ परनिर्भरता बढ्दैछ प्राकृतिक स्वसाधनमाथि चाहिँ हेर्नुहोस् एउटा वर्गलाई दिनका लागि यो देशमा काम गर्ने मान्छेहरूले कामै गर्न सक्दैनन् भर्खरै हेरौँ यहाँ भएका नर्सिङ कलेजहरूमा विद्यार्थी भर्ना लिनलाई पाउँदैनन् भारतमा सबै विद्यार्थी हिँडिसके 2 वर्षका बिचमा यहाँ हस्पिटलमा नर्स हुँदैनन् बिबिएस पढ्ने विद्यार्थीले चाहिँ त्यो बिरामीको सेवा गर्नुपर्ने पनि धेरै टाढा छैन हामी चाहिँ आदर्श बनेर कोही अनसन बसेर हामीले के गरेछौँ भन्दा यो देखिने कुराको हिडन कुराहरूमा चाहिँ हामीले बुझेका छैनौँ यसर्थ यो खालको इन्टरप्रेनियरहरूलाई यो देशमा काम गर्नका लागि वातावरण बनाउनका लागि कुनै दलहरू पनि तयार छैनन् सबै के छ भने अर्कालाई रोक्ने त्यस अनुरूपको लाभ कसरी उठाउने चाहे तपाईँले हेर्नुहोस् अगाडिदेखिको बत्ता समूह भन्नुहोस् योभन्दा अगाडि बत्ता समूहलाई एउटा कुरा मैले मिडियामा भन्नै पर्ने के छ भने बत्ता समूहलाई जग्गा लिज गरेर दिने पक्षलाई चाहिँ प्रेमालले किन कारवाही गरेनन् त्यो त उहाँहरूको आफ्नै मेसिनरी हो नि लिने समूह र दिने समूह भ्रष्टाचार पृथ्वीनारायण शाहले भने त लिने र दिने बराबर दोषी हुन्छन् नि होइन र अनि लिने भनेको यसले के छ के यो मुलुकमा स्थापित गर्न खोजिँदैछ भने चाहे यो मेडिकल कलेजमा विद्यार्थीका इस्युलाई चाहिँ छ नि चर्को शुल्कका आधारमा होस् चाहे यो यस्तो एन्टरप्रेनरसिपहरूमा के गर्न खोजिन्छ भने सबैको व्यवसाय भारतसँगै परनिर्भरता बढाउने शिक्षा भारतमै परनिर्भरता बढाउने व्यापार उसै घाटा भनेको यो फेरि स्टेटको बाटोमा लानलाई हामी सबै खालका इस्यु र एजेन्डाहरू बोक्दै आन्दोलन गर्दै गरिरहेको छौँ म तपाईँलाई हेर्नुहोस् 2 अरब रुपियाँ भारतमा प्राविधिक शिक्षा पढ्नलाई चाहिँ यो देशले अरबमा 45 डिग्रीमा चाहिँ परिवार छोडेर काम गर्नुपर्ने मान्छेले भारतमा तिर्नुपर्छ यो देशमा त्यो इन्स्टिट्युसन बनाउनु कसको हुने 136 वटा नर्सिङ कलेजहरू बन्द भए होइन कसलाई हुने जबकि अनसन बस्ने मान्छे भगवान छ अनि अनसन बस्छ खोइ त त्यसको प्रभाव हेर्नुहोस् 2 वर्षपछि त्यो नैतिक जिम्मेवारी लिनलाई अनसन माइतीघर मण्डलामा र बानेश्वरमा चाहिँ आन्दोलन गर्नेहरूले लिनुपर्छ भन्ने इस्यु चाहिँ बिस्तारै स्थापित हुँदैछ कि होइन किनभने हामीले के गर्छौँ यस्तै गर्छौँ गणतन्त्रको जस्तो कुनै पनि व्यवस्थामा चाहिँ कसैको स्वार्थको लागि हामी उठाइहाल्छौँ होइन
हामीले कहिले हेर्यौ भारत र चीनमा चाहिँ पढेका मेडिकल कलेज पढेका र नर्सिङ पढेकाको क्वालिटी मेन्टेन गर्ने कुरा कहिले हेर्यौ हेरेनौ नि हो यी कुरामा चाहिँ हामीले आँखा चिम्लिनी निस्वार्थका लागि कसैले चाहिँ के छ यो कुराहरू उठाउने ठ्याक्कै यही हो हेर्नुहोस् है यो मुलुकमा काम गर्नलाई कोही मानिसहरू बस्नै तयार छैन एउटा युवा वर्ग त यो देश भनेपछि घृणा गर्न थालिसक्यो त्यो राजनीतिमा आउँदै आउँदैन भनेपछि अब तपाईँले कस्तो खालको प्रणाली विकास गर्न खोज्दै हुनुहुन्छ यही भइरहेको मानिसबाट कहिलेसम्म आश गर्नुहुन्छ कति निर्वाचन गरेर यही नयाँ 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 इक्वेसन संसदमा पठाइरहने यसबाट के आउटपुट आउँछ आउने त यही नै हो फेरि हङ पार्लियामेन्ट बन्छ अहिले एमाले एमाले बन्द गरेको संसद अर्को पार्टी दलले गर्छ त्यो पक्का छ अहिले अहिले सभामुखले गरेको भूमिका अर्कोले अर्को सभामुखले गर्छ अहिलेको राष्ट्रपतिले जसरी छायामा राख्न खोजे शक्तिको उपयोग गर त अर्कोले पक्का गर्छ भने हुने त केही देखिन्न नि भनेको जबसम्म हामीले राष्ट्रिय धारणा बनाएर सबै दलहरूले चाहिँ पाँचवटा सातवटा कुराहरू हाम्रो यो धारणामा चाहिँ सबैको समग्र एउटा धारणा हुन्छ है सरकारलाई यो गाइडलाइन हो भनेर त्यो गराउन चाहिँ नसक्ने अनि हामी अरू कुराहरूमा चाहिँ सधैँ राजनीति जुङ्गाको लडाइँ गर्ने होइन यसरी चाहिँ हामीले यो मुलुक कहाँ पुऱ्याउँछौँ भन्ने चाहिँ अहिलेको मेरो नेतृत्वलाई कर्मचारी तन्त्रलाई र आम जनतालाई पनि हो जस्तो भनौँ न तपाईँले त्यो धेरै विषयहरू उठान गर्नुभयो होइन त्यो विषयमा कुनै दिन समय राखेर हामी फेरि पनि बहस गरौँला तर अहिलेको विषय भनेको निर्वाचनको विषय छ अहिलेको विषय भनेको गठबन्धनको सरकारको विषय छ अहिलेको विषय भनेको एमसिसीको विषय छ जुन हाम्रो अगाडि एकदमै छर्लङ्ग रूपमा आइसकेको छ निर्वाचन गराउनु पर्ने हो भने समय धेरै छैन हामीसँग कोभिडको पेन्डामिक सिचुएसनमा हामी छौँ यति बेला खोप चोरी हुन्छ होइन मन्त्रालयबाट खोप चोरी हुन्छ सरकार चुप्लाएर बस्छ छिमेकी राष्ट्र भारतले सडक निर्माण गर्छ केही पनि गर्न सक्दैन पत्रचार गरेर बसेको छ कूटनीतिक पहल गर्नुपर्छ भन्छ एमसिसीको विषयलाई लिएर प्रधानमन्त्री जस्तो पोजिसनमा रहेका देशलाई नेतृत्व गरेका नेताहरूले एमसिसी पास गर्नुपर्छ भन्छन् आम नागरिकको समर्थन बिना अनि यो देश कुन दिशातर्फ लान खोजिँदैछ अमेरिकाले बिस्कुट बनाउँछ चाउचाउ बनाउँछ र चाहिँ अमेरिका हतियार बनाउने देश हो ऊ हतियारको व्यापार गर्छ अनि ऊ द्वन्द्व फैलाउँछ संसारमै हेर्नुहोस् ऊ आफ्नो मार्केट प्रमोसन गरिरहेछ यस यसर्थ मेरो बुझाइ के हो भने हामीले दुःख केमा छ भने अमेरिकाले अमेरिकाको स्वार्थमा काम गर्यो उसको राष्ट्रियताको लागि उसले काम गर्यो भारतले आफ्नो राष्ट्रियता खोइ हामीले राष्ट्रियतालाई काम गर्छ तसर्थ मैले अहिले उठाएँ नि अब हामीले प्राकृतिक स्रोत साधनमा राष्ट्रिय धारणा बनाएर छिमेकी मुलुकहरूसँग राष्ट्रिय धारणा बनाएर अगाडि नजाने हो भने हामी यस्तै विषयमा कुरा उठाइरहने यो हामीसँग हतियार किनेर हामीसँग शक्ति भएदेखि भारतले हाम्रो सिमाना मिच्छ उसँग व्या उसले पेट्रोल नदिए हाम्रो छाक टर्दैन बनाउन हामीले खोइ हामीले हाइड्रो पावरमा चाहिँ सब्सिडी दिने पोलिसी लिएर आउँ हाम्रो आन्तरिक रूपमा एमसिसी अहिले किन चाहियो बिजुली हामीलाई बेच्नुपर्ने छ र पाँच वर्ष आन्तरिक खपत गरौँ सबै इलेक्ट्रिक भेहिकल युज गरौँ सबै इन्डक्सन चुलोहरू इन्ट्रोड्युस गरौँ न ग्यास रिप्लेस गरौँ भारतसँगको परनिर्भरता व्यापार घाटा घटाउँ पानीलाई बिक्री गर्न सबैभन्दा सस्तो छ मेलम्ची जस्ता अरू आयोजनाहरू सस्तोमा छिटो निर्माण गरौँ तब हामी के हुन्छौँ हेर्नुहोस् हामी टनल बनाउँछौँ बाटो धेरै बनाउँछौँ किन भन्दा फ्युल उसकै आउँछ भिटामिन उसकै बिक्री हुन्छ हाम्रो उत्पादनलाई हामीले खोइ प्रमोट गरे हाम्रो कलेजमा पढ्ने विद्यार्थीलाई त विद्यार्थी सङ्गठन लाएर ताला बस् लाउने कि फीको विषयमा लाउने कि विद्यार्थी जहिले भारत पठाउने हो नि हामी प्रत्यक्ष र परोक्ष रूपमा अर्काको अर्थव्यवस्था चलाउने अर्काको राजनीति चलाउने अर्काको कुटनीति चलाउने राष्ट्रियता कसरी भन्ने अनि चुच्चे नक्साको कुरा उठाएर संसदमा लडेर हुन्छ मिडियामा भाषण गरेर हुन्छ खोइ हामीले व्यवहारमा हाम्रो राष्ट्रियता देखाएको यो मुलुकमा यही मुलुकमा पढेको विद्यार्थी बनाउने दायित्व कसको हाम्रो होइन खोइ नागरिकले कहिले आन्दोलन गरेका छैन नि त सर्थ यो नबुझ्दा आनन्द रहेछ बुझेपछि झन् पीडा हुँदो रहेछ तसर्थ बोल्नुपर्छ बोलेपछि के हुन्छ यो अब फेरि कुन चाहिँ माफिया हो भन्छ कसले को हो भन्छ यो विषय यहाँ हुन्छ कि र सबैभन्दा ठुलो कुरो हामी के छौँ भने आफ्नो कर्म गर्नलाई हामी त्यति अगाडि छैनौँ अर्काको कुरा काट्ने अनि हामी आफू अग्लो हुने कोसिस गर्दैनौँ आफू होचेवस् तर अर्काको कद घटाएर आफू अग्लो बन्ने कोसिस गर्छौँ हाम्रो व्यवस्थाको मापन नै रिवार्ड र पनिसमेन्ट जब सोसाइटीमा हुन्न नि तब अर्थ के हुन्छ 23,000 अपराधीलाई यो मुलुकमा तपाईँ हामीले काम गरेको पैसा तिरेर ट्याक्स तिरेर अर्को अपराधको विज्ञ बनाइरहेको छौँ पठाउनु अरबमा अहिले अहिले कतारको रङ्गशाला बनाउन त्यो अपराधी पठाएको भए के हुन्थ्यो उसको परिवारलाई पैसा आउँथ्यो राष्ट्रलाई पैसा आउँथ्यो उसलाई खर्च गर्ने छ नि उसलाई खर्च जेललाई त सुधारगिर बनाइन्थ्यो नि त उसले एउटा उता सिप सिकेर आउँथ्यो यहाँ निर्माण कम्पनीहरूमा काम गर्थ्यो अन्त ऊ अपराधमा लाग्दैन थियो नि
यहाँ चोरीमा गएको मान्छे वेश्यावृत्तिमा अथवा त्यहाँ उसले चाहिँ त्यहाँ बलात्कारमा ऊ पोख्त भएर आउँछ, फेरि ऊ अर्को अपराध गरेर फेरि त्यहीँ जान्छ, किनकि उसलाई काम गर्ने पाँच वर्षमा त बसेर खाने बानी लागेको छ। ऊ एउटाको अपराधी अर्काको अपराध सिकेर ऊ विज्ञ भएर आउँछ। अनि हामी यति लज्जा छ कि पुलिस प्रशासनले अपराध गरेकोहरूबाट उठाएको धरौटीले यो देशको पुलिस प्रशासन चलाउनु परेको छ। यस्तो परिस्थितिमा खोइ हामी धेरै ठुलो कुरा किन यी कुरा सुधार गर्नुपर्ने कुरामा हामीले कहिले उठाएको छौँ? कुनै दलले उठाएको छ कुरो छैन। हो यी कुराहरू चाहिँ मनिकाले सबभन्दा पेचिला हुन्, त्यसले हाम्रो सामाजिक व्यवस्था नै बिगारिसक्यो। अलिकति हामी केन्द्रित रहौँ, अबको निर्वाचन, अब आउने निर्वाचनमा चाहिँ के देख्नुहुन्छ? तपाईँले भनिसक्नु भयो अर्ली इलेक्सन हुन्छ, अब दुईवटा विकल्प तपाईँले दिनुभएको छ होइन, त्यो विकल्प के हुन्छ भन्ने कुरा त हेर्न बाँकी नै छ अझै पनि। तर अब के हुन्छ, यता गठबन्धनको सरकारमा रहेका माधव नेपाल प्रचण्ड जस्ता मान्छेहरू चाहिँ अहिले खुलेर पनि निर्वाचनमा जान चाहिरहेको अवस्था छैन, बाध्यताले गर्दाखेरि चाहिँ निर्वाचनमा जानुपर्ने अवस्था छ, गठबन्धन नै अगाडि बढ्छ भनिराख्नु भएको छ उहाँहरूले। यता काङ्ग्रेसभित्र पनि गठबन्धनमा चाहिँ गठबन्धन गरेर चाहिँ अगाडि निर्वाचनमा नजाने विषयहरू छ, कार्बन कङ्ग्रेसभित्र पनि यस विषयमा द्वन्द्व सुरु भइसकेको छ, भित्रभित्र द्वन्द्व के हुन्छ? अब सबै पार्टी फुट्ने, सबै पार्टी मिल्ने, यही नै विषय घुम्ने हो कि के हो? अब के देखिन्छ भने जस्तो ठ्याक्कै भन्नुपर्दा चाहिँ यो अब कङ्ग्रेस निर्वाचनमा त देश पक्का जान्छ, स्थानीय तहको निर्वाचनमा नै सङ्घीय निर्वाचन जोड्छन् किनभने संसद चल्दैन, संसद कि चल्नुपर्छ, अन्तत गत गठबन्धनमा बस्नेले पनि यो संसद नचल्ने भएपछि त यसको उपाध्याय त रहेन, भनेपछि यो निर्वाचन स्थानीय तहको निर्वाचनमै सङ्घीय निर्वाचन पनि गरेर देशको कम्तीमा 15-16 अरब रुपियाँ चाहिँ जोगाउनुपर्छ एउटा कुरा, यो यसले एउटा ठुलो आयोजना बन्छ, किनभने यो निर्वाचनबाट पनि थप एक वर्षपछि गरे नि यो हाम्रो नेताहरूको मति सुध्रिनेवाला देखिन्न, एक वर्षपछि निर्वाचन गर्दा उहाँहरूको ठुलो विवेक आइहाल्छ भन्ने देखिन्न, जसर्थ हुने रिजल्ट यही नै हो। हामी चाहिँ द बेस्ट एमङ दि वर्स्ट छान्ने हो कि, भएका खराब मात्रै राम्रो छ, सङ्कल्प प्रस्ताव संसदमा पेस गरेर चाहे जसले गरेर पनि त्यसमा चाहिँ अरूले विपक्षले समर्थन गरेर संविधान संशोधन गर्नुपर्ने हुन्छ नि, त्यो संविधानिक धाराहरू त यसले त अडचनहरू छ, त्यसलाई सङ्कल्प प्रस्तावमा सबैले सहमति गरेर संसदबाट निर्वाचन चाहिँ स्थानीय तहको निर्वाचनमा सङ्घीय निर्वाचन तत्काल गर्ने, त्यसपछि दलहरूले निर्वाचनमा जाने बेलामा प्रत्येक दलहरूले चाहिँ राष्ट्रिय धारणा बनाउनलाई होमवर्क गर्ने पहिलो कुरो। अर्को जनताहरूले पनि गर्नुपर्ने कुरो चाहिँ के हो भने जति सक्दो धेरै योचोटि नेतृत्व तहमा जो निर्वाचनमा आउँछ नि दलका प्रतिनिधि तिनलाई धेरै प्रश्न उपस्थिति कस्तो हुन्छ, नेताले गर्नुपर्ने कुरालाई चाहिँ जनताले हो एक दिन मासु र भात खाएर पछि लागेर होइन कि राष्ट्रिय इस्युमा तैँले के कुरा उठाइस् भनेर चाहिँ त्यो उठाउने खालका योग्य लिडरहरू भएका मध्येका योग्यलाई चाहिँ मतदान गर्ने, धेरै प्रश्न गर्ने, त्यसले के हुन्छ भने कम्तीमा पनि उहाँलाई प्रेसर क्रिएट गर्छ, प्रेसर क्रिएट हुन्छ, त्यो प्रेसरले चाहिँ केही सुधार्ने उहाँहरूको बुद्धि आयो भने चाहिँ राम्रो हुन्छ, अन्यथा भने राजनीति सुध्रिने बाटोमा त फिटिक्कै देखेन, किनभने हामी हाम्रो राजनीति हामीभन्दा नि बाह्य शक्तिहरूको सल्लाह सुझावमा गरिरहेको कुरा प्रष्ट छ कि। अब भनौँ न, छ महिनाको समीक्षा गरौँ न, गठबन्धनको सरकारको 6 महिना बितिसकेको छ होइन, तपाईँको विश्लेषणमा कस्तो समीक्षा गर्नुहुन्छ? सफल असफल, सफल के केमा सफल, असफल के केमा असफल? यो सरकार केपी शर्मा ओलीको राज्य सत्तामा उहाँको छायामा छ नि, सबै संस्था रह्यो भन्नका विकल्पको रूपमा आएको हुनाले योचोटि चाहिँ त्यतिको धेरै आफूलाई सबै संस्थालाई छायामा राख्न नचाहेको देखियो, तसर्थ यो राज्य व्यवस्थाका हिसाबले चाहिँ यो अलि सुखद हो जस्तो देखिन्छ। दोस्रो चाहिँ के देख्छु भने यो सरकारले खोप बाहेकको कुनै पनि जनतालाई कमिटमेन्ट गरेको थिएन, खोप र मलाई लाग्छ अहिले बुस्टर डोज सहित सरकारले भएसम्म नलाउनेलाई हिचियार लान सकेको छैन, तर सरकारले खोपको बन्दोबस्त भएसम्म आफ्नो स्रोत साधनले भ्याएसम्म मिलाएको देखिन्छ एउटा, तसर्थ चोरी पनि भयो नि यो विषयलाई के भन्नुहुन्छ? खोप चोरीको विषय चाहिँ के छ भने एकदमै लज्जास्पद विषय हो नि होइन, यो देशमा यसो छ, यो सार्वजनिक सम्पत्तिमा यो खोप चोरी होइन, सबै कुरा यसरी नै जानेर छ, बेरोजगारी बढ्दो छ हेर्नुहोस् होइन, भनेको हामीले जनतालाई र नेतृत्वलाई के तयार पार्न सकेनौँ भने नि ठ्याक्कै विदेशमा चाहिँ के हुन्छ भने आफ्नो निजी सम्पत्ति उसले अपचलन गरेकोमा केही हुन्न, यहाँ सार्वजनिक सम्पत्ति अपचलन गरेर गर्व गर्छ क्या, त्यो मानसिकता चाहिँ हामीले बदल्नै सक्यौँ, जनता पनि कर छल्न पाए एकदम गर्व गर्छ होइन, यो कुरा चाहिँ जनतादेखि नेतृत्व सबैले जस्तो
कुनै पनि स्रोत साधन राज्यको ढुकुटी चाहिँ कुनै न कुनै बहानामा चाहिँ झिकेकै देखियो हैन त्यसमा यो खोप पनि हो यो लज्जास्पद विषय हो जसले गरे पनि यो निन्दनीय छ यो राज्यको ढुकुटी चाहिँ त्यसको एउटा खर्च गर्ने व्यवस्था छ नि त त्यसको हैन त्यसको अख्तियारको दुरुपयोग गरेकोमा चाहिँ खेद सबैले प्रकट गर्ने पर्छ चाहे जोसुकै होस् यो तसर्थ मैले भने नि खोप बाहेक यो सरकारको खासै प्राथमिकता थिएन र यो सरकार 76.5 को हुनाले निर्वाचनकै कोसिस हो यो भन्दा अगाडीका सबै संवैधानिक धाराहरू कोसिस भइसके अब कसैले गरे भने त्यो अर्को दललाई लज्जास्पद हुन्छ त्यो संवैधानिक रूपले त पाउला तर 76.5 मा भनेको सबैले आफ्नो अकर्मण्यता साबित गरेर अन्तिममा आएको सरकार हो सुनले अब निर्वाचनकै सरकार हुनाले यसको दायित्व भनेको एकलाकले चुनाव लड्न निर्वाचन गर्ने हो एकलाकले निर्वाचनमा जान सक्छन् चुनाव गर्न सक्छन् त इनीहरू इना बिना बिना गठबन्धन गरेर बिना सहकारी गरेर निर्वाचनमा जान सक्छन् हैन कांग्रेस यसपाली इन्डिपेन्डेन्टले चुनाव लड्छ किनभने यो विपरीतहरुको एकताले कांग्रेसलाई खास फाइदा भएन उले सिटहरुलाई छोड्ने भयो उले अरुलाई सगाउने चाहिँ भयो उलाई खासै कसैले सगाएको देखिएन त्यो जनताले नि त्यसलाई रुचाएनन् कांग्रेस र कम्युनिस्टको फ्युजन जुन विपरीतहरूको एकता चाहिँ रुचाएनन् त्यो तसर्थ कांग्रेस इन्डिपेन्डेन्टली जान्छ एमालेले बाँकी अरूलाई तागत देखाउनु पनि एक्लै जान्छ त्यसमा पनि दुईमत छैन बाँकी रहेकोहरू चाहिँ जस्तो कतिपय निर्वाचन लड्नेहरू घटकहरू छन् नि जस्तो वैद्य होलान् विप्लव होलान् होइन यी लगायतकाहरू चाहिँ के छन् भने गठबन्धन बनाउँछन् सानो सानो संस्था गठबन्धन होइन यो चाहिँ के गर्छ भने प्रचण्ड माओवादी र अनि एमाले एससँग यी सबैले गठबन्धन गर्छन् कतिपय ठाउँहरूमा चाहिँ अरूसँग सिट तालमेल हुनसक्छ कङ्ग्रेससँग यो गठबन्धनमा रहेकाहरू तालमेल हुनसक्छ र फेरि हुने त तिनवटा समूहकै आउँछ फेरि पछि आउने संसदलाई पनि इक्वेसन बनाउन पनि यो आवश्यक हुनसक्छ तसर्थ पनि पुरै कम्प्लिटली विपक्षीमा भन्दा पनि तिनवटा हुन्छ एउटा कङ्ग्रेस इन्डिपेन्डेन्ट लड्छ एमाले इन्डिपेन्डेन्ट लड्छ र बाँकी गठबन्धन हुन्छ त्रिपक्षीय प्रतिस्पर्धा हुन्छ भन्ने चाहिँ देख्छु अब अलिकति कुरा गरौँ होइन भारतले नेपाली भूमिमा आफ्नो बाटो बनाउँदैछ भनौँ मानसरोवर जाने बाटो निर्माण गर्दैछ सरकार मौन छ बोल्न सकेको छैन कूटनीतिक पहलबाट मैले अघि नै पनि भने कूटनीतिक पहलबाट बोल्ने भन्ने विषय छ तर अहिलेसम्म पनि केही त्यस्तो देखिएको छैन जयसिंह धामीको विषय त्यस्तै नै छ होइन किन सरकार मौन भएको किन देउवा सरकार भारतीय सरकारसँग खुलेर वार्ता गर्न नसकेको या यो गठबन्धनको सरकारले वार्ता गर्न नसकेको किन डराइराखेको यसो जस्तो मुनिका यो विषय के प्रश्न छ भने भारत सैन्य शक्तिका आर्थिक हिसाबले हाम्रो परनिर्भरताको हिसाबले बलियो छ बलियो हो यो होइन प्रश्न छ यो कुरा जबसम्म हामीले हाम्रो क्षमताहरू छ नि क्षमता बढाउने भनेको केले हो भने हामीसँग प्राकृतिक स्रोत साधनभन्दा अरू छैन त्यो जब बिक्री गरेर हामीले अन्तर्राष्ट्रिय बजारमा हामी आर्थिक रूपले भारतसँगको परनिर्भरता घटाउँदैनौँ जबसम्म हामीले चाहिँ आफ्नो उत्पादन प्रणाली विकास गर्दैनौँ र तबसम्म हामी यहाँबाट अरबमा गएका मान्छे फर्काएर देशमा रोजगारी सिर्जना गर्दैनौँ ब्रिटिस आर्मी र इन्डियन आर्मीमा गएका गोर्खाहरूलाई छ नि यहाँ यो देशको सैनिक बलमा चाहिँ हामी जब अवसर दिँदैनौँ तब हामी के हुन्छ भने भारतलाई थाहा छ नि उसको रोजगारीको लागि उसकै बजार जानुपर्छ उसले पेट्रोल लगायतका खाद्यान्नहरू हामीलाई सप्लाई गर्नुपर्छ यो सब परनिर्भरताको सिद्धान्तले ऊ हामी उसँग परनिर्भर छौँ भने हामी स्टेटमेन्टमा त दिएको उसले टियर छ र राज्य भने त अन्तिममा के रहेछ भने शक्ति रहेछ नि त शक्ति भनेको कि आर्थिक शक्ति रहेछ कि सैन्य शक्ति रहेछ कि त डिप्लोमेटिक सिङ्गापुर जस्तो हुनु पऱ्यो संसार सबलाई चाहिँ अवसर सिर्जना गरेर होइन सबैको चाहिँ वार्ता गराउन सक्ने खालको त्यो डिप्लोमेटिक हामी यी सबै कुरामा विश्वविद्यालय सबभन्दा कमजोर छन् तसर्थ हामी त्यो खालको मानसिकता लिएर जान सक्दैनौँ यसर्थ हामी उत्पादन प्रणाली व्यवस्था पनि गर्न सक्दैनौँ यसलाई इन्हान्स गर्न पनि सक्दैनौँ हामी के मात्र गर्छौँ भने भारतसँग ल्याएका कुराहरू र सेयर मार्केटमा जुन छ नि जुन सुन्निएको मान्छेले म मोटो भएको भने जस्तो त्यही सेयरमा हामी आफ्नो दैनिकी चलाउने काममा भन्दा बाहेक न हामीले यसको उत्पादन प्रणालीलाई सोचेका छौँ न हामीले राष्ट्रको बारेमा सोचेका छौँ तसर्थ यी जुनै सरकार भए पनि जुनै सरकार भए पनि कोही ढोगी सरकारले यसलाई बाहिरी रूपमा चाहिँ स्टेटमेन्ट दिएर भित्र गएर आफूलाई चाहिँ लम्बसार परेर आउँछ कोही सरकार बोल्दै बोल्दैन भनेको जबसम्म हामीसँग क्षमता अभिवृद्धि हुन्न हामी बोल्न सक्दैनौँ
नसक्ने मान्छेले अर्को गर्न सक्दैन भन्ने चाहिँ मेरो बुझाइ हो। हजुर, अब समग्र रूपमा देशको राजनीतिक अवस्था कुन दिशातर्फ जान्छ, कुन कुन पार्टीको भविष्य के हुन्छ, एमालेको भविष्य के रहन्छ, कङ्ग्रेसको भविष्य के रहन्छ, यता माधव नेपालको भनौँ, माओवादीको के रहन्छ, यो पार्टीहरूको भविष्य? समग्रमा अहिले जुन बाटो अङ्गीकार गरिरहेका छन्, जुन एजेन्डा बोकिरहेछन्, त्यो एजेन्डाले हाम्रो भविष्य त्यति राम्रो त देखिन्न मनिकाजी, होइन यो तथ्यमा भन्नुपर्दा। किनभने हामीले राष्ट्रिय धारणा बनाउनका लागि जस्तो विकासको छ नि, उत्पादनमा जोड्ने भनेर अधिवेशनमा त सब उफ्रे नि, त्यो बसेको मन चाहिँ भाँचेलाई उफ्रे, तर खोइ त उत्पादनका कुराहरू गर्नलाई, खोइ उत्पादनका कुरा गर्नका लागि विश्वविद्यालयमा कहिले बस चलाए, कहिले अर्थ मन्त्रालयमा मिटिङ गरे, गरेनन् नि। भनेको जब मार्समा छ त्यहाँ एकदम सस्तो लोकप्रियताका लागि कुरा उठाइदिइहाल्ने, राष्ट्रियता पुरै रोही पनि दिने, ए भारतलाई चर्को रूपमा गाली गर्ने, चिनलाई गाली गर्ने, अमेरिकालाई गाली गर्ने, मैले अहिले भने नि ठिक, अनि उल्टो फेरि के हुन्छ, एकान्तमा एक्लै एक्लै हुँदा चाहिँ फेरि लम्बा सार पर्ने। भनेको यो बाइनेरी अपोजिसन जुन लिडरमा जनताहरूमा जुन यो क्यारेक्टरले नै के छ भने हाम्रो राजनीतिको भविष्य यस्तो हुन्छ भनेर निर्धारण गर्न सकिन्न। तपाईँले कुनै एउटा वस्तुको सेप ठ्याक्कै यो छ भने पो आकार भन्न सक्नुहुन्छ, जब आकार बदलिरहने कुरालाई के भन्नुहुन्छ, हेर्दा हो जस्तो लाग्छ, होइन हो जस्तो लाग्छ, तर यो बदलिरहने आकाशलाई आकारलाई चाहिँ हामीले घटनाका आधारमा भन्यौँ नि। हामीले जसरी मैले अघिल्लो राजनीतिलाई चाहिँ यस्तो हुनसक्छ भनेर मिल्दै आइरहेछ नि, भनेको उहाँहरूको त्यो बदलिएको आकारका आधारमा चाहिँ हामीले फोरकास्ट गर्दै जाने हो, मिलाउँदै जाने हो, हुँदै जाने हो, हामी आफू चिन्तित हुँदै जाने हो, देशको बारेमा चिन्तन गर्ने हो, आफूले सकेको कर्म पनि गर्ने हो, त उहाँहरूलाई सुध्रिनुहोस् भन्ने हो, तर उहाँहरूले सुन्नुहुन्न। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। धन्यवाद।